ल आज हामीले चाहिँ अब के गर्ने भन्दाखेरि एमएस वर्डमा हामीले आज 5 वटा ट्रिक्स एन्ड ट्रिक्स सिक्न गइरहेको छु है त। अब हाम्रो पहिलो ट्रिक के छ भन्दाखेरि तपाईहरुले यसमा अब हामी एमएस वर्ड हामीले सबैले युज गरेका छौं है। युज गर्दाखेरि म के हुन्छ भन्दाखेरि हामीले काम गर्ने अफिस वर्कमा हाम्रो के हुन्छ भन्दाखेरि जस्तै तपाईहरुलाई लाइन चाहियो यसमा। अब लाइन चाहियो भने हामी के गर्छौं नर्मली हामी यहाँ गएर इन्सर्टमा गएर शेप्समा गएर हामी यहाँ लाइन लिन्छौं हो। तर हामी यो कुरा चाहिँ के गर्न सकिन्छ किबोर्डको थ्रुबाट पनि गर्न सकिन्छ है त। किबोर्डको थ्रुबाट कसरी हामीले गर्न सकिन्छ भन्ने कुरा हेर्नुस् यहाँ। तपाईले यहाँ माइनस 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 दिनुस् र इन्टर हिर्काइसकेपछि के हुन्छ तपाईको स्ट्रेट लाइन यहाँ अटोमेटिकली आउँछ है त। यसैगरी तपाईले अर्को लाइन लिनु पर्यो भने डबल लाइन लिनु पर्यो इजिकल्स टु थिच्नुस् र इन्टर हिर्काउनुस् तपाईको अर्को पनि के हुन्छ डबल लाइन आउँछ है त। अब तपाईले डट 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 लाइन चाहियो भने तपाईले यहाँ स्टार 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 इन्टर हिर्काउनुस्। यसैगरी तपाईको के हुन्छ डट डट लाइन यहाँ तपाईले पाउनुहुन्छ हो। यो भनेको तपाईको के हुन्छ भन्दाखेरि यदि तपाई कम्प्युटरमा अब काम गर्दै हुनुहुन्छ भने कुनै बेला सर्टकट कीको थ्रुबाट तपाईले के हुन्छ यहाँ लाइन ल्याउन सक्नुहुन्छ। जुन तपाईले इन्सर्टबाट ल्याउनुहुन्छ सेम थिङ यहाँ पनि यसरी ल्याउन सक्नुहुन्छ। अब यसैगरी तपाईले जिगज्याग लाइन चाहियो भने हेर्नुस् यहाँ थिचेर तपाईले इन्टर हिर्काउनुस् तपाईको के हुन्छ यहाँ जिगज्याग लाइन पनि यसैगरी तपाईको आउँछ है त। यसै तपाईले जिगज्याग लाइन पनि ल्याउन सक्नुहुन्छ। इन्सर्टको टेबलमा गएर तपाईले यसरी टेबल लिनुहुन्छ है। तर हामीले यो काम चाहिँ किबोर्डको थ्रुबाट नि गर्न सकिन्छ। मैले जहाँसम्म छ त्यहाँ दिनुस् त्यहाँदेखि फेरि तपाईले यहाँ प्लस थिच्नुस् है त। प्लस थिचेपछि फेरि माइनस दिनुस् यहाँ माइनस दिनुस् र तपाईको कहाँसम्म चाहिन्छ त्यहाँसम्म दिनुस् र त्यहाँदेखि तपाईले हिर्काउनुस् यसलाई। इन्टर हिर्काएपछि तपाईको हेर्नुस् यहाँ टेबल यहाँ बनेर आउँछ है त। टेबल के हुन्छ यहाँ बनेर आउँछ। तपाईले यसरी यहाँ टेबल बनाउन सक्नुहुन्छ है। र हामीले यसैगरी अब नम्बर 3 मा जाउँ। नम्बर 3 मा हाम्रो एउटा नम्बर 3 मा ट्रिक छ यहाँ हेर्नुस्। नम्बर 3 मा हाम्रो एउटा ट्रिक छ यहाँ चाहिँ के छ भन्दाखेरि जस्तै तपाईहरुलाई अब सबैलाई थाहा छ जनरली हामीले एमएस वर्डमा के र्यान्डमली वर्ड्स वा प्याराग्राफ ल्याउनु पर्यो भने हामी थिच्छौं इक्वल्स टु RAND थिचेर हामी र्यान्डमली के गर्छौं र्यान्डमली हामीले यहाँ एउटा प्याराग्राफ ल्याउँछौं है त। तर हामीले यो प्याराग्राफको हामीले आफ्नो पनि के गर्न सकिन्छ यहाँ कुराहरु एड गर्न सकिन्छ। हामीले पनि यहाँ के गर्न सकिन्छ आफूले यहाँ क्रिएट गर्न सकिन्छ है। त्यो कसरी गर्ने भन्ने कुरा हेर्नुस् है त। त्यसको लागि तपाईले फर्स्ट अफ सिम्बलमा जानुस्। हेर्नुस् यहाँ सिम्बलमा गइसकेपछि तपाईले यहाँ मोर सिम्बल्समा क्लिक गर्नुस्। मोर सिम्बलमा क्लिक गरिसकेपछि तपाईले यहाँ अटो करेक्ट भन्ने अप्सन भन्ने छ यहाँ अटो करेक्ट अप्सनमा जानुस्। अटो करेक्ट अप्सनमा गएर यहाँ तपाईको के हुन्छ करेक्ट अप्सन इंग्लिश युनाइटेड स्टेट्स भन्ने एउटा डायलग बक्स ओपन हुन्छ। यहाँ तपाईले यहाँ गएर प्लेन टेक्स्टलाई चाहिँ के गर्नु चुज गर्नुस्। यहाँ प्लेन टेक्स्ट चुज गरिसकेपछि यहाँ अब जस्तो हाम्रो अब इक्वल्स टु RAND लेख्दाखेरि त्यहाँबाट प्याराग्राफ आउँछ है। त्यसरी हामीले यहाँ आफूले एउटा प्याराग्राफ राखौं केही कुरा जस्तै मैले यहाँ डबल एन भनेर यहाँ राखे है त डबल एन। र हामीले मैले यहाँ प्लेन टेक्स्टमा मैले यहाँ एउटा के गरे भन्दाखेरि यहाँ मैले नानो यहाँ नानो मैले आफ्नै यहाँ संस्थाको नाम दिए मैले यहाँ नानो कम्प्युटर भनेर यहाँ दिए त नानो कम्प्युटर भनेर दिए हो। अब यो कुरा मैले यहाँ के गर्छु यहाँ एड गर्छु है त। एड गरिसकेपछि यहाँ एड भइसक्यो हाम्रो र ओके गर्नुस्। र तपाईले यहाँ यसलाई क्लोज गरिदिनुस्। क्लोज गरिसकेपछि तपाईले यहाँ डबल NN थिच्नुस् र इन्टर हिर्काउनुस्। तर तपाईको अटोमेटिकली यहाँ के हुन्छ तपाईले यहाँ आफूले पनि के गर्न सक्नुहुन्छ यहाँ कुनै एउटा प्याराग्राफलाई आफूले पनि के गर्न सक्नुहुन्छ क्रिएट गर्न सक्नुहुन्छ है त। यो चाहिँ तपाईको नम्बर 3 मा पर्छ हाम्रो ट्रिक चाहिँ जुन तपाईको लागि धेरै युजफुल हुन्छ। कुनै कुनै ठाउँमा धेरै युजफुल हुन्छ। यो चाहिँ तपाईले यसको यसरी युज गर्न सक्नुहुन्छ। र हाम्रो यसै गर्नुस् हेर्नु यहाँ यसैगरी अब हाम्रो नम्बर ट्रिक 4 मा हाम्रो के हुन्छ भन्दा यसो तपाईले यहाँ टेबल लिनुभयो है त। टेबल लिइसकेपछि तपाईको यहाँ टेबल छन् है। अब यो टेबल हामीले डिलिट गर्नु पर्यो भने हामी के गर्छौं जनरली हामीले यसलाई सेलेक्ट गर्छौं। यहाँ सेलेक्ट गरेर हामी लेआउटमा गएर हामी यहाँ डिलिट गर्छौं। डिलिट के गर्नु छ हाम्रो सेल गर्नु छ कि कोलम गर्नु छ कि ड्र गर्नु छ कि डिलिट होल टेबल नै गर्नु छ हो। यो कुरा त हामीले माउसको थ्रुबाट गर्न सकिन्छ र हामीले किबोर्डको थ्रुबाट पनि गर्न सकिन्छ है त। त्यसको लागि तपाईले अब सेलेक्ट गर्नु पर्यो एरिया सेलेक्ट गर्नु पर्यो। तपाईले कुन एरिया डिलिट गर्नुहुन्छ जस्तै मैले यहाँ एरिया माथिको अप एरो सेलेक्ट गर्छु यहाँ। त्यसको लागि तपाईले शिफ्टसँग अप एरो थिच्नुस् हो। मैले तीनटा यहाँ मैले सेलेक्ट गरे। सेलेक्ट गरिसकेपछि तपाईले यहाँ Alt plus H थिच्नुस् है त। यहाँ एउटा शो गर्छ तपाईको यहाँ हरेक एउटा उसको लागि यहाँ शो गर्छन् कुन युज गर्नुहुन्छ टुल। सो म माथिको टुल युज गर्छु। त्यसको लागि म यहाँ माथि थिच्छु ESC भन्ने थिच्छु है। ESC थिचेपछि अब हामीले केमा जानु पर्यो पहिला तपाईले यहाँ JL भनेको JL भनेको मिन्स लेआउट भन्ने छ है त। सो म JL प्रेस गर्छु। JL प्रेस गरेपछि अब हामीले के थिच्नु पर्यो डिलिट। सो डिलिट गर्नलाई हामीले के थिच्नु पर्यो यहाँ D थिच्नु पर्यो। डी थिचेपछि अब मैले यहाँ के डिलिट गर्नु डिलिट र मेरो डिलिट र होस् भनेर म यहाँ के थिच्छु R थिच्छु। हेर्नुस् त यहाँ के भयो हाम्रो
हामीले चाहिने कोलमहरू हामीले यसरी पनि के गर्न सकिन्छ, किबोर्डको थ्रुबाट हामीले डिलिट पनि यहाँ गर्न सकिन्छ है त।